नमस्ते साथीहरू, आजको यस भिडियोमा विशेष गरी हामीले डिबी लोटीको लागि भनेर मोबाइलबाटै सजिलो तरिकाले कसरी फोटो बनाउन सकिन्छ भनेर तपाईलाई म छोटो यहाँनिर ट्युटोरियल दिन गइरहेको छु। यदि हजुरहरू पनि यसपालि डिबी लोटी 2025 भर्दै हुनुहुन्छ भने अब 1 महिना पनि छैन, तपाईले यो भिडियो एकदमै काम लाग्न सक्छ। यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन गइरहेको छ। आज हामी म्याक्सिममको चाहिँ डिबी लोटी आफैले मोबाइलबाट कम्प्युटरबाट भर्दाखेरि बिग्रिने ठाउँ भनेको म्याक्सिमम पनि मान्छेहरूको चाहिँ फोटोमा रहेको छ। धेरै व्यक्तिहरूको फोटोमै नै बिग्रिन्छ, फोटो चाहिँ रिजेक्ट हुन्छ र हाम्रो सबै फर्म नै रिजेक्ट हुन्छ। आजको यस भिडियोमा विशेष गरी हामीले चाहिँ डिबी लोटीको फोटो टुलमा लगेर कसरी हामीले फोटोलाई हामीले एडिट गर्न सकिन्छ, काट्न छाट्न सकिन्छ, त्यही साइजमा बनाउन सकिन्छ भनेर तपाईलाई म जानकारी दिँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, साथै भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला यस्तै काम लाग्ने भिडियोहरूको लागि। सिम्पल तरिकाले म मोबाइलमा आइसकेको छु। अब सर्वप्रथम तपाईले चाहिँ आफ्नो क्यामेरालाई ओपन गर्नुपर्ने हुन्छ। आफ्नो क्यामेरालाई एकदम राम्रो तपाईहरुको साथीको क्यामेरा छ भने माग्दा पनि हुन्छ, तपाईको राम्रो क्यामेरा छ भने पनि हुन्छ हैन, तपाईको मोबाइलमा भए पनि हुन्छ, तपाईको डीएसएलआरमा भए पनि हुन्छ। त्यसपछि तपाईले क्यामेरा खोलेर तपाईले चाहिँ यहाँनिर चाहिँ रेशियोमा चाहिँ माथि गएर रेशियोमा गएर चाहिँ तपाईले चाहिँ 1:1 मा देख्न सक्नुहुन्छ। यहाँनिर सबभन्दा माथि गएर यहाँनिर चाहिँ 1:1 को रेशियोमा लगेर तपाईले फोटो खिच्नु पर्ने हुन्छ। तपाईले चाहिँ फोटो खिच्नु पर्ने हुन्छ। तपाईको चाहिँ कान राम्रोसँग देखेको, त्यसैगरी कपाल अगाडि नआएको हैन, त्यसैगरी अलिकति छाती भन्दा तल्लो भाग थोरै देखिएको तपाईले फोटो खिच्नु पर्ने। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ मैले यसरी खिचेर राखिसकेको छु। यो चाहिँ 1:1 रेशियोमा रहेको छ। तपाईको चाहिँ अलिकति यो छेउमा माथि थोरै अलिकति यता साइडमा तपाईको चाहिँ खाली भएको हुनुपर्छ हैन, त्यसैगरी अनि अनुहार चाहिँ क्लियर भएको, फोकस भएको, अनि तपाईको यो आँखा पनि क्यामेरातिर फोकस भएको तपाईले यस्तो प्रकारको फोटो चाहिँ तपाईको रुमको भित्तामा हुन्छ कि हैन। अब तपाईको सेतो पर्दा छ भने त्यो पनि ठीक छ। यसरी तपाईले बनाउन खिच्नु पर्ने हुन्छ। अब त्यसपछि तपाई सिम्पल तरिकाले क्रोम ब्राउजरलाई खोल्नु होला। क्रोम ब्राउजरलाई खोलिसकेपछि यहाँनिर तपाईले टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले डिबी फोटो टुल भनेर यहाँनिर तपाईले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर यसलाई सर्च गर्दाखेरि यहाँनिर तपाईको देख्न सक्नुहुन्छ phototools.gov. भनेर यहाँनिर तपाईको यो फोटो टुल वेबसाइट आएको छ। त्यसपछि यसलाई ओपन गरिदिनु होला सुरुमा। अब हामीलाई चाहिँ कस्तो प्रकारको फोटो चाहिन्छ भनेर यहाँ सम्पूर्ण कुराहरु बताएको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यहाँनिर बेसिक एक्जाम्पल 4 वटा फोटो देख्नु भएको छ। तपाईको 4 वटा फोटोमा यो 4 वटा फोटो चाहिँ तपाईको सही छ, देख्न सक्नुहुन्छ। अनुहार पनि 4 जना क्लियर छ, ब्याकग्राउन्ड व्हाइट छ, कुनै पनि स्याडोहरु छायाहरु परेको छैन हैन। तपाईको अलिकति यहाँनिर बुर्का लगाएको छ भने फेस क्लियर देखाइएको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ कपाल माथि पछाडी यहाँनिर राखिएको छ। यस्तो प्रकारको फोटो चाहिँ तपाईले बनाउनु पर्ने हुन्छ। अब कसरी बनाउनु म तपाईलाई भनिहाल्छु। अब यहाँनिर तपाईको साइज एन्ड पोजिसनको कुरा गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ अनुहार धेरै अगाडि फोकस भएको देख्न सक्नुहुन्छ, जुम भएको, घाँटी तल नदेखेको यो पनि रङ हुन्छ। त्यसैगरी अलिकति यता साइडमा भएको यो पनि रङ हुन्छ। त्यसैगरी धेरै नै देखिएको माथि खाली भएको ग्याप भएको, अलिकति धेरै नै अलिकति छाती भन्दा तल धेरै नै देखिएको यो पनि तपाईको चाहिँ रङ हुन्छ, देख्न सक्नुहुन्छ। त्यसपछि पोजिसन एक्सप्रेसनको कुरा गर्दा तपाईको दाँत देखाएको हुनु हुँदैन, तपाईको मुख चाहिँ बन्द गरेको हुनुपर्छ, अनि अलिकति हाम्रो टाउको चाहिँ तलतिर घोप्टो परेको हुनु हुँदैन हैन, अनि माथि टाउको पनि माथि फर्केको हुनु हुन्न। तपाईको स्ट्रेट मा तपाईको चाहिन्छ, देख्न सक्नुहुनेछ। यो ठीक छ यो फोटो, तर यो व्यक्तिले दाँत देखाएको छ, यो पनि तपाईको मिल्दैन हैन। त्यसपछि यहाँनिर चाहिँ ग्लासमा गयो भने यहाँनिर सनग्लासमा जाँदाखेरि यहाँनिर चाहिँ सनग्लास लगाएको फोटोहरु पनि हुँदैन। तपाईको कुनै पनि चस्मा लाएर डिबी लोटीको फोटो खिच्नुहुन्छ भने त्यो पनि तपाईको चाहिँ रद्द हुन्छ। त्यसैगरी यो ब्याकग्राउन्डमा छाया आएको छ, यो छाया पनि हुनु हुँदैन। यस्तो प्रकारको रहेको छ, देख्न सक्नुहुनेछ। त्यसैगरी यहाँनिर तपाईले देख्न सक्नुहुनेछ बुर्का लगाएको छ भने अनुहार आदि छेकेको, यहाँनिर बर्की हैन, सलहरुले कपाल अगाडि झम्लुङ बनाएको। त्यसैगरी यहाँनिर देख्न सक्नुहुन्छ मुख छोपेको, यस्तो हुनु हुँदैन। तपाईको बुर्का लगाएको मुस्लिम दिदीबहिनीहरु हुनुहुन्छ भने पनि अलिकति फेस क्लियर देखाएको हुनुपर्ने हुन्छ। स्याडो एन्ड लाइटिङमा जाँदाखेरि यो फोटो ठीक छ अगाडिको, यो फोटो अलिकति कन्ट्रास्ट बढी भएको छ एडिट गरेर। त्यसैगरी यसमा आधी मुख देखिएको छ हैन, आधी अनुहार देखिएको छैन। यहाँनिर छाया आएको छ, यहाँ पनि छाया आएको छ। यस्तो प्रकारको फोटो पनि रिजेक्ट हुन्छ। अब ब्याकग्राउन्डको कुरा गर्नुपर्दा ब्याकग्राउन्डमा कुनै पनि फुलहरु, मान्छेहरु हैन, त्यस्तो प्रकारको हुनु हुँदैन। क्लियर सफा ब्याकग्राउन्ड चाहिन्छ, व्हाइट देख्न सक्नुहुनेछ। यहाँनिर क्वालिटी चाहिँ अलिकति तपाईको राम्रो चाहिन्छ, देख्न सक्नुहुनेछ। यहाँनिर रेजोल्युसन क्वालिटी चाहिँ
यस्तो यो दुईटै भएन, यस्तो प्रकारको हुन्छ भने नि हुँदैन। तपाईँको यस्तो प्रकारको चाहिन्छ, अगाडि देख्न सक्नुहुन्छ क्वालिटी अलिकति तपाईँको राम्रो चाहिन्छ। त्यसै गरी यहाँनिर बच्चाहरूको छ भने चाहिँ खानाहरू खाइरहेको, हातमा केही समातेको, सुताको होइन, त्यस्तो प्रकारको चाहिँ हुनु हुँदैन, देख्न सक्नुहुनेछ। अनि यहाँनिर फेस अब्स्ट्राक्सनमा जाँदाखेरि देख्न सक्नुहुन्छ यस्तै रहेको छ, तपाईँको सिम्पल तरिकाको क्लियर नै चाहिन्छ। अब तपाईँले फोटो बनाउन चाहनुहुन्छ भने सिम्पल तरिकाले होइन, यहाँनिर चाहिँ चुज फोटो रहेको छ यहाँनिर अगाडि, चुज फोटोमा जानु होला। चुज फोटोमा गइसकेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ कुन फोटो खिचेर राख्नु भएको थियो त्यो फोटो चाहिँ तपाईँले यहाँनिर ल्याउनु पर्ने हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जुन फोटो खिच्नु भएको थियो त्यो फोटो चाहिँ तपाईँले यहाँनिर चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यो फोटो मैले ल्याइसकेको छु, यहाँनिर देख्न सक्नुहुनेछ। अब यो अगाडि यहाँनिर सिम्पल तरिकाले अटोमेटिक नै बनाइदिइसकेको छ। अब यो देख्न सक्नुहुनेछ यो फोटो पनि मिलिसकेको छ। अब तपाईँले यहाँनिर क्रप म्यानुअली गर्नुपर्ने हुन्छ, अलिकति मिलेको थिएन भने क्रप म्यानुअलीमा गएर तपाईँले यहाँनिर चाहिँ क्लोज ट्युटोरियलमा जानु होला। त्यसपछि यो आँखा चाहिँ यो तपाईँको यो रातो आँखा हाम्रो आँखामा लगेर मिलाइदिनु पर्ने हुन्छ। यहाँनिर तपाईँले दिन सक्नुहुनेछ यो आँखा रातो आँखामा लगेर मिलाइदिइसकेको छ होइन। अब यस्तो काटिएको आयो भने यताको आँखालाई अलिकति उता सार्नु होला, अलिकति उता सार्नुभयो भने यो फोटो तपाईँको मिल्नेछ, देख्न सक्नुहुनेछ। यो फोटो तपाईँको रेडी भइसकेको छ, अलिकति यसलाई मिलाउन सक्नुहुनेछ, रेडी भइसकेको छ। अब तपाईँले यहाँनिर चाहिँ यसलाई